नेशनल गोर्खाल्यान्ड कमिटीले आज एउटा पत्रकार सम्मेलन डाकेर सम्पूर्ण राजनीतिक तथा अराजनीतिक दलहरूलाई एकत्रित बन्ने आह्वान गरेको छ। विगतका गल्तीहरू भुलेर एकमुष्ट भएर अघि बढ्न आफूहरूले पत्रचार गरिसकेको अनि वर्तमानमा पनि गोर्खाहरूको आकांक्षा पूर्तिमा जिटिए बाधाको रूपमा रहेको कमिटीको पक्षमा प्रभाकर देवानले बताएका छन्। यो नेसनल गोर्खाल्यान्ड कमिटीको पक्षमा हामी आज तपाईँहरू समक्षमा हुँदैछौँ। त नेसनल गोर्खाल्यान्ड कमिटी गठन चाहिँ 1979 भएको हो। कसरी भएको भन्दाखेरि चाहिँ जिएमसिसीको त्यति बेला तपाईँहरूलाई याद छ, जिएमसिसी गठन भएको थियो। जिएमसिसीले चाहिँ भारतीय गोर्खा परिसङ्घलाई एउटा थिङ्कर्स फोरम चाहिँ बनाइदिनु, तपाईँहरूले सर्वभारतीय प्यान इन्डिया ग्रुप बनाइदिनु भनेर आग्रह गरेको थियो। जुन आग्रह चाहिँ डाक्टर मुनिस तामाङलाई चाहिँ भागवतले सुम्पिएको थियो र उहाँको अगुवाईमा या उहाँको निमन्त्रणामा चाहिँ यो सर्वभारतीय यो गोर्खाल्यान्ड कमिटीको नेसनल गोर्खाल्यान्ड कमिटीको गठन भएको छ। र यसको विशेष जिम्मेवारी चाहिँ के थियो भने चाहिँ कि यसमा अब सर्वभारतीय हिसाबमा गोर्खाहरूको छुट्टै राज्यको मागको विषयमा यसको धेरै खोजी अनुसन्धानहरू गरेर त्यसमा एउटा एडभाइजरी क्यापेसिटीको काममा गरिदिने या त्यसलाई अगाडि बढाउने भन्ने आग्रह थियो। त्यसकारण हामीले चाहिँ के भन्न चाहन्छौँ भने चाहिँ यसमा चाहिँ गोर्खाल्यान्ड या छुट्टै राज्यको बारेमा चाहिँ यसमा भेरियस आस्पेक्ट्सलाई लिएर एउटा केही निचोडमा आउनुपर्ने भन्ने एउटा आग्रह थियो र त्यो हिसाबमा हामीले काम गरेका थियौँ। र तपाईँहरूलाई थाहा छ कि यो हाम्रो नेसनल गोर्खाल्यान्ड कमिटीले तिनवटा भिजन डकुमेन्ट बनाएको छ, जसमा हाम्रो ब्लु प्रिन्टहरू त्यहाँ तयारी बनाएर हामीले राखेको छौँ, त्यो सार्वजनिक गरेको हो। यसकारण चाहिँ म तपाईँहरूलाई के भन्न एउटा स्पष्टीकरण दिएको थियौँ कि उनीहरूले चाहिँ कसैले भन्नुहोस् नभन्नुहोस् यिनीहरू चाहिँ सेल्फ स्टाइल्ड थिङ्कर्सहरू हो भनेर भन्नुभएको थियो, त्यो चाहिँ होइन। त्यो चाहिँ हामीलाई कसैले जिम्मेवारी लागेको थियो, त्यो इतिहास हो, त्यो तपाईँलाई थाहा छ, त्यो स्पष्टीकरण दिन चाहन्छौँ। अर्को चाहिँ यो एनजिसी चाहिँ नन पोलिटिकल अर्गनाइजेसन हो। नन पोलिटिकल भनेको चाहिँ हामी इलेक्सन लड्ने ग्रुप चाहिँ होइन। एनजिसीको कुनै पनि उम्मेदवारले कुनै भोट लड्दैन, न त एनजिसीले कोही भोट नै उठाउँछ, र त्यो चाहिँ हाम्रो आचार संहितामा छ, यो लिखित एउटा कन्डिसन प्रेसिडेन्ट हो। र त्यसै कारण हाम्रो एनजिसीमा चाहिँ राजनैतिक दलका नेताहरूको यहाँ सहभागिता चाहिँ छैन यसमा चाहिँ। र हामीले चाहिँ के यो भन्न चाहेको भने चाहिँ कि यो सोसल मिडियातिर चाहिँ अस्ति हामीले यसो हेरेको थियौँ, एउटा न्युज पेपरमा आएको थियो, हामीले यो पिपल्स फोरम बनाउने जुन कुरा आयो त्यो प्रक्रिया सुरु गरौँ भन्दाखेरि चाहिँ हामीले यसलाई अलिकति जिम्मा पनि लिएको थियौँ कि डाक्टर पी लामाले ज्यूले उहाँको आग्रहमा न्युज पेपरमा आएपछि हामीले पनि चासो लिएर अगाडि कुरा बढ्दाखेरि चाहिँ पिपल्स फोरम बनाऊ भन्ने एउटा कुरा हुँदा हामीलाई राम्रो लाग्यो। त्यो राम्रो लाग्दाखेरि चाहिँ हामीले तपाईँको प्रेस मिडियामा आएको हो, आउँदाखेरि चाहिँ एउटा प्रेस मिडियामा यस्तो आएको थियो कि यिनीहरूले चाहिँ 24 इलेक्सन हेरेको भनेर, हगि, र त्यो चाहिँ गलत धारणा हो। र मैले अघि जो स्पष्टीकरण दिएँ तपाईँहरूलाई कि हाम्रो इलेक्सन एजेन्डा होइन, यो नन इलेक्ट्रल अर्गनाइजेसन हो र समक्ष यो चाहिँ एउटा जम्मै स्टेक होल्डरको एउटा चाहिँ संयुक्त एउटा मञ्च तयार होस् भन्ने एउटा हाम्रो विचारधारा हो। र हाम्रो यो इलेक्सन हेरेर गठन गर्ने पिपल्स फोरम चाहिँ होइन, त्यो स्पष्टीकरण हामी दिन चाहन्छौँ। र होइन, र त्यसले गर्दाखेरि हाम्रो यो पिपल्स फोरम भनेर चाहिँ के हो, यो पिपल्स फोरम चाहिँ भन्ने कुरामा आयो। धेरैले यो अहिले के अरे जनता भारतीय जनता पार्टीले के अरे पिपिएसको कुरा छ के हो भन्ने कुराहरू पनि आएको थियो। र हामीले चाहिँ पिपल्स फोरम फेरि एनजिसी भएको हुँदाहुँदै एनजिसी हुँदाहुँदै पिपल्स फोरम किन भन्ने एउटा प्रश्न पनि हामीले कता कता देख्यौँ। र त्यसमा हामीले के स्पष्ट गर्न दिन चाहन्छु भने चाहिँ अघि मैले भने एनजिसीमा पोलिटिकल लिडर्सको भागीदारी हुँदैन, किनभने यो नन पोलिटिकल भनेपछि पोलिटिकल लिडरहरू चाहिँ मेम्बर यसमा हुँदैन, त्यस्तो निर्धारित एउटा हाम्रो आचार संहिता हो। तर अब यसलाई हामीले अब एनजिसीले मात्रै गोर्खाल्यान्ड माग्ने या फलानाले मात्रै माग्ने पार्टिकुलर पार्टीले माग्ने भन्ने कुरामा सायद त्यो कुरा मिल्दैन होला। र पिपल्स फोरममा चाहिँ जम्मा स्टेक होल्डर्सहरू, राजनीतिक दलका नेताहरू, राजनीतिक दल भयो, सोसल संस्थाहरू भयो, जम्मै स्टेक होल्डर्सको चाहिँ एउटा कमन प्लेटफर्म बनाउन भन्ने चाहिँ हाम्रो विचार चाहिँ पिपिएसलाई सोचेको कुरा चाहिँ त्यो हामीले जुन चाहिँ मन्थन गऱ्यौँ त्यसमा चाहिँ, र त्यसमा हामीले चाहिँ जम्मै राजनीतिक यो गोर्खाल्यान्ड माग्ने दलहरू, विचारधारा ग्रुपहरू, जम्मै राजनीतिक दलहरू, सर संस्थाहरू, व्यक्ति विशेषहरू, युवाहरू, लेखकहरू,
कवि छात्र छात्राहरू कलाकारहरू जम्मै एउटा मञ्चमा आएर परामर्श गरेर यो कुरालाई अगाडि कसरी बढाउने भन्ने कुरामा हामीले विचार विमर्श गरौँ न भन्ने चाहिँ हाम्रो यो कसरत हो। हाम्रो विचार छ कि जिटिए चाहिँ एउटा अब्स्ट्रक्सन हो। अब्स्ट्रक्सनको कारण म बताइदिन्छु, किनभने यो चाहिँ जसले दिँदैन भन्छ सरकारको लागि त्यो एउटा इन्डाइरेक्टली त्यसलाई अडचन बनाउने एउटा माध्यम हो अब्स्ट्रक्सनको लागि, होइन? किनभने फन्डिङ भएपछि नेचुरली हाम्रो त इकोनोमिक कन्डिसन राम्रो छैन, अभियसली मान्छे त पछि जान्छ जान्छ, थुप्रै कारणहरू छ त्यसले गर्दाखेरि। अर्को तपाईँले एकछिन भन्छ सकिहाल्छ, तपाईँले जिटिएको बारेमा अरू पनि हाम्रो कुरा छ, जिटिए फेल्युर भएको छ हो कि कसरी भन्दाखेरि चाहिँ पहिला त सरकारले को सिन्सियरिटी छैन जिटिएमाथि, किनभने जिटिए बनाएको चाहिँ हो अटोनोमस बडी बनाएको हो नि, अटोनोमस बडी बनाएर अटोनोमस के हो अटोनोमी दिनु पऱ्यो नि पावरको, होइन? त्यो त कुनै जग्गामा पनि अटोनोमीको प्रावधानै छैन जिटिएको एक्टमा, होइन? 2000 बनाएकोमा छैन छैन। एउटा इक्जाम्पल एउटा मात्र दिन्छु, इक्जाम्पल एउटा जस्तो जमिन ल्यान्ड ट्रान्सफर सब्जेक्ट हो त्यो सबैलाई थाहा छ जिटिएको, पहिला डिजिएचसीमा पनि ट्रान्सफर सब्जेक्ट नै हो है। अब ल्यान्ड म्यानेजमेन्टको अथोरिटी कसरी चल्छ भन्दाखेरि चाहिँ ल्यान्ड रिफर्म्स एक्टमा चाहिँ डिस्ट्रिक्टको हेड अफ दि ल्यान्ड चाहिँ हो कलेक्टर हो कि कलेक्टर हो। अब यहाँ ल्यान्ड चाहिँ ट्रान्सफर भयो दियो एलोटमेन्टको नि केहरू भनेर दियो, त्यसमा एउटा डिफाइन गरेको छ। अब तर के भयो भने उनीहरूले कलेक्टरको पावर चाहिँ दिएन, कलेक्टर त दिएन नि, कलेक्टर चाहिँ डिएम भयो नि, होइन? उहाँले सोध्नु भएर बताउनु पर्यो भन्नु पऱ्यो नि, हामीले भनेको छैन त्यसो भनेको छैन। सुन्नुहोस् न मेरो कुरा, सरकारले के भन्छ लु नि त तिमीहरूले अटोनोमी नै चाहेको छु लु अटोनोमी जो भन्छ नि त्यसो भन्छ, होइन? यो त अलिकति ध्यान अलग पार्टीको हो नि त, त्यही कारण मैले सोधेको तपाईँहरूले गोर्खाल्यान्ड चाहिँ यो पहाडको डिजिएचसी जिटिए क्षेत्रको लागि गोर्खाल्यान्ड माग्नु भएको हो कि डेढ करोड गोर्खाको लागि गोर्खाल्यान्ड माग्नु म एउटा जवाब दिउँ है, मेरो एन्सर दिनुहोस् होइन म भन्दैछु भाइ, यसमा एनजिसीले यो सानो क्षेत्रीयलाई मात्रै लिएर एनजिसी बनेको होइन, नम्बर वान हो कि यसको लागि यो यसलाई एनजिसीलाई अगाडि बढाउनुको निम्ति हामीले दिल्लीमा हामीले बाहिरको राज्यबाट पनि हामीले प्रतिनिधिहरू बोलाएर दिल्लीमा बातचित गरेर हामीले एकमुष्ट भएर काम गरौँ भन्ने हामीले दुई तिनपल्ट हामीले सबै मिलाएकै हो, त्यो पनि एउटा होइन। डेढ करोडको हो, डेढ करोड गोर्खा भनेपछि खालि दार्जिलिङको वरिपरि मात्रै होइन नि त, हामीले एक करोड जब 25 लाख डेढ करोड गोर्खाको कुरा गर्नुहुन्छ तब तर फेरि तपाईँहरू आएर चाहिँ जिटिएको अटोनोमी र जिटिएको कहिले भनेकै छौँ हामीले, कहिले भएन त त्यस्तो त्यस्तो तपाईँ क्षेत्रीय कुरा जानुभयो भने त आसाममा जिटिसी तपाईँले कुरा बुझिसक्नु भएको छैन, उहाँले त जिटिएको बारेमा सोध्नु भएर म त जिटिएको आन्सर उहाँ दिँदैछु, हाम्रो जिटिए सब्जेक्ट होइन, मैले उहाँलाई त भन्दैछु उहाँले सोध्नु भएर मैले बताइदिएको जिटिएको भित्रको त्यो बसेर बात गरौँ न, अब्स्टेकल कसरी अब्स्टेकल बसेर बात मारौँ न। तपाईँहरूले जुन प्रकारको पिपल्स फोरम बनाउने जुन पहल गर्दछ यसमा सबैलाई हामीले के गर्न सक्छौँ, हामीले त तानेर त कसरी ल्याउन सक्दैनौँ, हामीले आग्रह गर्न सक्छौँ, हामीले पत्रचार गरेको छौँ, पत्र पठाएको छौँ, अब उहाँहरूलाई यो फोरममा ठिकै छ यो काम गर्दाखेरि चाहिँ हाम्रो मा मुद्दा चाहिँ छिर्छ भन्ने विचारधारा छ, यहाँबाट ठिकसँग काम हुनसक्छ भने आउनुहुन्छन् र उहाँहरूलाई होइन हामीलाई यो गोर्खाल्यान्डसँग मतलब छैन हामीलाई यो जिटिए नै ठिक छ भन्यो भने उहाँ जिटिएमै जानुहुन्छ, त्यसले स्पष्ट छ। अनि जिटिएको एक मिनट जिटिएबाट अनि